तपाईँहरूले हेर्नुभयो भने म आउने बित्तिकै एउटा फोन आएको थियो, तपाईँ ढिलो गर्ने झन् सबभन्दा पहिला आउनुपर्ने मान्छे भनेर मलाई माधव नेपालले वारेन्ट जारी गर्नुभएको छ। र त्यहाँ प्रधानमन्त्री पनि हुनुहुन्छ, अरू पनि त्यहाँ नेताहरू छन्। त्यसकारण मलाई बिचबाट ल्याउँदा भनियो आएर अनुहार मात्रै देखाएर गए पनि हुन्छ भन्नुभएको थियो। त्यसकारण म अनुहार देखाउन उभिएको हो। म आएको छु, म उपस्थित भएको छु। म सबैलाई, तपाईहरुलाई पनि मैले हेरेँ, तपाईहरुले पनि मलाई हेर्नुभयो। आज मैले बोल्ने यस्तो भयो। अब यो विषयमा घनश्यामजीले धेरै ठुलो विचरण गर्नुभयो। मैले उहाँलाई भने तपाईँ पुरा आकाश गंगामा विचरण गरेर अन्तिममा ल्यान्डिङ चाहिँ ठिकै ठाउँमा गर्नुभयो भने मैले। अब मैले यो विषयभित्र प्रवेश गरौँ, केही बोल्नुपर्ने अवस्था आइहाल्छ। प्रवेश नगरिकन हिँडौँ, फेरि तपाईहरुलाई साह्रै नमिठो लाग्न पनि सक्छ। त्यसकारण एउटा कुरा त के हो भने समाजवादको कुनै बनिबनाऊ मोडेल सदाकालको निम्ति केही पनि हुने गर्दैन, हुने गरेको छैन। त्यो मोडेल बदलिँदो परिस्थिति अनुसार समाज र आन्दोलनका यात्रीहरूले अनुसन्धान गर्नुपर्ने विषय हो। र त्यो अनुसन्धान गर्दा समाजवादको मार्गचित्र कस्तो हुन्छ, कुन देशमा कति बेला भन्ने कुरा समकालीन परिस्थितिको आकलन, शक्ति सन्तुलन, उत्पादक शक्ति र उत्पादन सम्बन्धको स्थिति, विज्ञान प्रविधिको विकासको स्थिति, सबैको कुल योगफलबाट एउटा प्रष्ट वैचारिक राजनीतिक मार्गचित्र बिना समाजवादको नयाँ मार्गचित्र बन्नै सक्दैन। लेनिनले, मार्क्सले पनि सबै दार्शनिकहरूले समाजवादको बारेमा कुनै बनिबनाऊ सूत्र छैन। मानिसहरूले बनिबनाऊ सूत्रको रूपमा त्यसलाई हेर्न खोज्छन् र कहीँ न कहीँ निकै ठुलो कन्फ्युजन, निकै ठुलो भ्रममा पर्छन् मान्छेहरू। एउटा संकीर्ण जडताको भ्रममा, मार्क्सवादलाई धर्मशास्त्र जस्तो गरेर बुझ्ने, अर्को संशोधनको भ्रममा पर्ने गर्छन्। त्यसकारण मुख्य कुरा के छ भने हामीले अहिलेसम्म भएका क्रान्ति प्रतिक्रान्ति प्रयोगहरू, सबै मोडेलहरू, सफलता असफलता र यो बीचमा विज्ञानले गरेका विकास आविष्कारहरू, तिनको महत्त्व, तिनको मानव समाजलाई परेको प्रभावको सुव्यवस्थित एउटा तर्कसङ्गत र तथ्यसङ्गत व्याख्या पहिलो आवश्यकता हो। दोस्रो, त्यसअनुसार अगाडि बढ्ने शक्ति निर्माणको कुरा पनि हो। बिना शक्ति ठुला कुरा गरेर पनि केही पनि हुँदैन। स्पष्ट वैचारिक राजनैतिक मार्गचित्रमा अगाडि बढ्ने कमिटेड मानिसहरूको एउटा शक्तिको आवश्यकता पर्छ। त्यो शक्ति सञ्चय गर्ने कुरा पनि त्यत्तिकै महत्त्वपूर्ण कुरा हो। र आजको विश्वमा हामीले आत्मनिर्भरताको निम्ति अपनाउनु पर्ने मार्गचित्र के? म अघि घनश्यामजीको व्याख्यासँग सहमतै छु। नेपालको सन्दर्भमा कृषिको क्षेत्रमा क्रान्ति नल्याइकन हामीले आत्मनिर्भर अर्थतन्त्रको जग बसाउन सम्भवै छैन। यहाँ अहिले रुस युक्रेन युद्ध भएपछि संसारभरि खाद्यान्न सङ्कटको स्थिति देखा पर्दैछ, आर्थिक सङ्कटको स्थिति पनि देखा पर्दैछ। अहिले त झन् ताइवान इस्यु र त्यसमा चीन र अमेरिका आम्ने सामने भइसकेपछि नयाँ राजनीतिक पोलराइजेसनको ध्रुवीकरणको स्थिति पनि देखा परेको छ। र कयौँ देशहरूले यो नयाँ परिस्थितिमा खाद्यान्न निर्यात, युक्रेन आफै एक्लै झन्डै 20% भन्दा बढी खाद्यान्न आपूर्ति संसारभरि गर्दो रहेछ।
गहुँको कुरा गर्ने हो भने र अन्य खाद्यान्नको कुरा गर्ने हो भने पनि 20% एउटै देशले निर्यात गर्थ्यो र त्यो देशमा क्राइसिस आइसकेपछि त्यो क्राइसिस विश्वव्यापी रूप लिएको छ र अहिले बिस्तारै देशहरूले खाद्यान्न निर्यातमा रोक लगाउन थालेका छन्। अहिले भर्खरको कुरा गर्दा म अब ठुलो दार्शनिक व्याख्यातिर गइनँ र नेपालमा पनि हाम्रा कतिपय छिमेकीहरू र अरू देशहरूले पनि खाद्यान्नमा रोक लगाउने बारे छलफल गरेका छन्। केही त रोक लाग्न थालेको छ। यसबाट निकै ठुलो सङ्कट आउन सक्छ भनेर हाम्रा बुद्धिजीवीहरू अलि बढी चिन्तित छन्। तर मैले खाद्यान्नमा रोक लगाउनु झट्ट हेर्दा त नराम्रो कुरा देखिन्छ। भारतले चीनले खाद्यान्नमा रोक लगाइदियो भने हामी नेपाली समाजको रूपान्तरणको निम्ति, कृषिमा आधुनिकीकरणको निम्ति या उत्पादन वृद्धिको निम्ति, श्रम त्यसमा चाहिँ बढीभन्दा बढी श्रम केन्द्रित गर्नको निम्ति र आत्मनिर्भर अर्थतन्त्र बचाउनको निम्ति ठुलो भूमिका त्यसले नेगेटिभली खेल्न सक्छ। सचेत रूपमा राज्यको कुरा गर्ने हो भने राज्यले कतिपय वस्तुको आयातमा रोक लगाउन सक्नुपर्ने हुन्छ र त्यो उत्पादन नेपाल आफैले गर्न सक्ने सम्भावना भएका ठाउँमा राज्यले आफ्नो अथोरिटी प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। यो दोहोरै हुन्छ। अरूले रोक लगाउँछन् र राज्यले पनि आफ्नो अर्थतन्त्रलाई ठिक पार्नको निम्ति त्यसमा सचेत पहल गर्छ। त्यो पनि हुन सक्छ। तर अहिले नेपालमा त्यस्तो भइराखेको छैन, त्यस्तो स्थिति छैन। म के भनेर तपाईहरुको अगाडि कुरा टुङ्ग्याउनेतिर म छु भने यो कुरा साँचो हो कि नेपालमा अहिले हामी गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशी, समानुपातिक मान्यताको कुरा गर्छौं। यो त्यत्तिकै आएको चाहिँ होइन। एउटा निश्चित विचार, निश्चित फिलोसफी, निश्चित राजनीतिक योजना, मिसन र भिजन र त्यसमा एउटा ठुलो शक्ति सङ्घर्षमा होमिएपछि नै त्यो परिस्थिति बनेको हो। अहिले यसमाथि प्रहार भइराखेको छ। मैले भन्दा यसलाई अर्को ठाउँमा पुर्याउनको लागि निरन्तरतामा क्रमभङ्गकै रूपमा मैले बुझेको हो। कम्युनिस्टहरूलाई एक ठाउँमा राख्ने, बलियो शक्ति निर्माण गर्ने, संविधानले समाजवादतिरको यात्रामा जाने परिकल्पना मात्रै गरेको छ। साँच्चै समाजवादको ठोस भिजन र कार्ययोजना सहित उत्पादन वृद्धि, श्रम र सांस्कृतिक रूपान्तरण जगैदेखि, पालिक स्थानीय तहदेखि एउटा नयाँ आन्दोलन सृष्टि गर्ने उद्देश्य मेरो दिमागमा थियो। मैले जति बेला माओवादी केन्द्रको अध्यक्षको हैसियतले एमालेका अध्यक्ष केपी ओलीसँग वाम गठबन्धन गरौँ, कम्युनिस्ट एकता गरौँ, देशमा वामपन्थी जनमत धेरै ठुलो छ, हामीले देशमा राजनीतिक स्थायित्व पनि र समाजवादको महान यात्रातिर जान सकिन्छ। अब बौद्ध भिक्षु रहेसम्म घन्टी बजाउने जस्तो तरिकाले हामी कहीँ पनि पुग्दैनौँ। हामी छोड्दिउँ सबै आग्रह पूर्वाग्रह, हाम फालौँ एकचोटि भनेको हो, मैले भनेको हो, त्यो अरूले भनेको होइन। तपाईहरु कसैलाई भ्रम नपरोस्। मैले निरन्तरतामा क्रम भङ्ग गर्नको लागि नै भनेको हो। तपाईहरुलाई ठीक लाग्छ, ठीक लाग्दैन, सबैले सोच्ने अधिकार छ, तर भनिएको हो। त्यो स्वतः स्फूर्त रूपमा भएको होइन, सचेत रूपले गरिएको हो। सफल भएन, सफल हुन दिइएन। धेरै धेरै कारण छन्, त्यतापट्टि म जान्न अहिले फेरि। अब अहिले हामी जहाँ जे कुरा भ्रष्टाचारको कुरा गरेका छौँ, विकृति र विसङ्गतिको कुरा गरेका छौँ, हामी कहाँ जस्तो मेसिनरी छ, त्यो मेसिनले उत्पादन गर्ने वस्तु मेसिन अनुसारकै हुन्छ। मेसिन बेठिक राख्ने र त्यसबाट उत्पादित वस्तु राम्रो खोज्ने भने त्यो हुन सक्दैन। समस्या मेसिनमा छ। तपाईँ अहिलेको निर्वाचन प्रणालीलाई कायमै राख्ने
अनि बडो चाहिँ भ्रष्टाचार मुक्त, विचलन र विकृति मुक्त समाजको परिकल्पना गर्नुभयो भने त्यो सम्भव छैन। तपाईँ निर्वाचन प्रणाली बदल्नै पर्छ। यो निर्वाचन प्रणालीले दलाल पुँजीपतिहरूलाई, भ्रष्टहरूलाई नै अगाडि ल्याउँछ। जति गरे पनि थाहै नपाइकन पार्टीलाई, नेतालाई पनि भ्रष्टीकरणतिर लान बाध्य पार्छ यो मेसिनरीले। चुनाव जित्न पैसा चाहिन्छ, पैसा दलालहरूसँग हुन्छ, नोकरशाहहरूसँग हुन्छ, ठुल्ठुला पुँजीपतिहरूसँग हुन्छ। या त उनीहरूलाई चुनाव जित्नको लागि मद्दत गर्न पर्यो, या उसको अगाडि कुनै न कुनै रूपले निरीह भएर चुनाव आयो सहयोग गर्न पर्यो भन्न पर्ने भएपछि अनि क्रान्तिकारी कसरी हुन्छ, रूपान्तरण कसरी हुन्छ? अनि हाम्रो शासन प्रणाली जस्तो छ, सांसद प्रधानमन्त्री हुनको निम्ति सांसद हुनै पर्ने, सांसद नै मन्त्री हुने, प्रधानमन्त्री हुने हाम्रो जो सिस्टम छ, यो सिस्टमले पनि जगैदेखि भ्रष्टाचारलाई संस्थागत गर्न मद्दत गरेको छ। त्यसकारण यसलाई अन्त्य गर्नको लागि कम्तीमा पनि जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र त्यो कार्यकारी प्रमुखले आफ्नो भिजन अनुसार देशलाई 5 वर्ष म यसरी लान्छु भन्ने भिजन अनुसारका मन्त्री बनाउन पाउने अधिकार भयो भने मात्रै भ्रष्टाचार रोकिन्छ। अन्यथा तपाईँ हामी जति चिल्लाए पनि, जति कराए पनि, जति उब्रे पनि यो मेसिनरी रहँदासम्म यो मेसिनरीले भ्रष्टाचारै उत्पादन गरिराख्छ, भ्रष्ट मान्छेहरू नै उत्पादन गरिराख्छ। त्यसकारण म अन्तिममा के भनेर बिदा हुन चाहन्छु भने, मैले अहिले भर्खर पनि हाम्रो एउटा मोर्चाको थुप्रै कार्यकर्ताहरूको अगाडि भने, मैले देशभरि पनि भनेको छु, अहिले त चुनाव आइ नै सक्यो, प्रदेश र सङ्घको निर्वाचनको सङ्घारमा छौँ हामी। अहिले यो परिवर्तनको बहाग घनश्यामजीलाई धन्यवाद छ, जे भए पनि यो गणतन्त्र सङ्घीयता माओवादीसँग र प्रचण्डसँगै जोडिएको छ भन्नुभयो, धेरै धेरै धन्यवाद। रियालिटी पनि त्यही हो। तर अहिले सबभन्दा बढी छटपटी र चिन्तित पनि म छु। यसमाथि जसरी प्रहार भइराखेको छ, विभिन्न नाम र कोणबाट यो परिवर्तनलाई निस्तेज पार्ने, यो परिवर्तन उल्ट्याउने र यो परिवर्तनको निम्ति आन्दोलन गर्ने पार्टी र नेतृत्वलाई चाहिँ निस्तेज गर्ने जो चलिराखेको छ, सबैभन्दा बढी चिन्ता भनौँ, छटपटी मलाई छ। र म के भनेर बिदा हुन चाहेको छु, उहाँले भन्नुभयो निश्चित रूपमा तपाईँहरूको ध्यान आकर्षण गर्न चाहेको छु, भन्छ प्रचण्डले भन्नुभयो, म ध्यान आकर्षणै गर्न चाहन्छु। हेर्नु होला, यो मैले आफ्नो पार्टीभित्र त भनेकै छु, आज यो पार्टी मात्रै होइन, तपाईँहरू थुप्रै बुद्धिजीवीहरू हुनुहुन्छ। चुनावपछि म यो प्रणाली बदल्नको निम्ति सडकमा जान्छु। सडकबाट मात्रै समाजवादको हामीले जे परिकल्पना संविधानमा गर्न खोजेको हो, मैले कम्युनिस्ट एकता गर्दा घोषणापत्र हेऱ्यो भने समाजवादतिर लाने कुरा छन्। त्यसमा जे सपना देखेर मैले वामपन्थी एकता र कम्युनिस्ट एकता आवश्यक छ भनेको हो, त्यसलाई प्राप्त गर्न अब एकचोटि फेरि र यो मेसिनरी बदल्नको निम्ति, यो निर्वाचन मेसिनरी र यो शासन मेसिनरी बदल्नको निम्ति जनतामा जानुको कुनै विकल्प छैन। तपाईहरुले देख्नुभयो, अस्ति चोलेन्द्र शमशेर राणाले संसदीय सुनवाई समितिमा गएर चाहिँ बयान दिँदा उहाँले भन्नुभएको छ, म घेराबन्दीमा परेँ, सबैको घेराबन्दी। र एउटा कुरा उहाँले जोड दिएर भन्छु, सडकको घेराबन्दी भन्न छोड्नु भएको छैन, 2-3 चोटि भन्नुभएको छ। त्यो सडकको घेराबन्दी गर्नेको नेतृत्व मैले गरेको हो भन्ने मलाई छ। यदि लाखौं जनतालाई सडकमा ल्याएर आन्दोलन नगरेको भए त्यो विघटन हुन्थ्यो र नेपाल एकचोटि फेरि डरलाग्दो निरङ्कुशतातिर, अन्धकारतिर जान्थ्यो। अहिले पहलकदमी हाम्रो हातमा छ, र यो प्रणालीलाई बदल्नको निम्ति जनताको बीचमा जानु र समाजवादको जो मार्गचित्रको कुरा हामीले गरेका छौँ, त्यो मार्गचित्रतिर देशलाई लैजानको निम्ति हामीले यो मेसिनरी जसले विकृति मात्रै पैदा गरेको छ, जसले विसङ्गति मात्रै पैदा गरेको छ, जसले भ्रष्टाचारलाई मात्रै संस्थागत गरेको छ, बढावा दिएको छ, त्यो मेसिन बदल्न जरुरी छ। त्यसको निम्ति तपाईहरु सबैले पनि चिन्तन मनन गर्नु होला। छिटै आन्दोलन हुन्छ नेपालमा। घनश्यामजीले एउटा कुरा भन्नुभयो 3-4 वर्षभित्र, म भन्छु 1 वर्षभित्र।
अरूले गर्नुभन्दा पहिला हामीले गर्नुपर्छ। तपाईँ हामी मिलेर गर्नुपर्छ। अरूलाई मौका दिन हुँदैन। त्यो हामीले नै त्यो मौका लिनुपर्छ, अरूले लान दिन हुँदैन। हामी सडकमा गएपछि कसैको तागत छैन हामीलाई हराउने। हामी सत्तामा हुँदा हामी कमजोर भएका छौँ, सडकमा हामी जहिले पनि बलियो भएका छौँ। यो कुरा बिर्सिन हुँदैन। फेरि विचार र नेतृत्व रातारात जन्मिने कुरा होइन, त्यो इतिहासले जन्माउने कुरा हो। हजारौँ लाखौँ जनताको मेहनतले जन्माउने कुरा हो। जो जन्मेको छ रातारात मार्न कसैले पनि सक्दैन। त्यसकारण हामी जान्छौँ सडकमा र हामी यो विकृति, विसङ्गति, भ्रष्टाचारलाई रोक्न जनताको साथ लिएर सडकबाटै पहल गर्दा मात्रै समाजवादको नेपाली मार्गचित्र त्यहाँबाट बन्न सुरु हुन्छ। त्यसको निम्ति अरूले गर्ने भने त तपाईको प्रतिगमनै हो, प्रतिक्रान्ति नै हो। यदि हामी प्रतिगमन होइन अग्रगमन चाहन्छौँ, प्रतिक्रान्ति होइन क्रान्ति चाहन्छौँ भने अरूले भन्दा पहिला पहल कदमी हामीले लिनुपर्छ। निरन्तरतामा क्रमभङ्ग हामीले नै गर्नुपर्छ। म चाहिँ त्यो गर्ने सङ्कल्पमा छु। म तपाईहरुलाई यो कुरा आज राम्रैसँग जानकारी गराउन चाहन्छु। हेर्नु होला कसरी जान्छ। फेरि पनि मार्क्सवादी ज्ञान केन्द्रलाई धन्यवाद। तपाईले जे भए पनि समाजवादको विषयमा, मार्क्सवादको विषयमा नयाँ सिराबाट बहस उठाउन ज्ञान केन्द्रको तर्फबाट पहल गर्नुभएको छ। खास गरी मनहरीलाई म विशेष रूपले धन्यवाद दिन चाहन्छु र योसँग सम्बन्धित सबै आज सम्मानित हुने व्यक्तित्वहरूलाई पनि बधाई भन्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।